सांस और संकल्प से बस आपके गुणगान हो। स्वप्न में भी तन का कोई मानना अभिमान हो, मानना अभिमान हो। लोकहित का ध्यान हो, कल्याण में चिंतन करें। आपके कदमों में चलकर नाम हम रोशन करें। आरज़ू है आप हम करें निष्काम सेवा, आपके होकर रहें। मन वचन और कर्म अपनी सेवा में तत्पर रहें। सेवा में तत्पर रहें। दिल के दर्पण से सभी नित आपका दर्शन करें। आपके कदमों पे चलकर नाम हम रोशन करें। आरज़ू है आप पर। नैनों में हरदम तेरा ही नजारा छाया है। एक तू ही तो है बाबा, सदा ही मन को भाया है, सदा ही मन को भाया है। दिव्य दुनिया दे दिखाई, दैवी गुण धारण करें। आपके कदमों पे चलकर नाम हम रोशन करें। आरज़ू है आप पर, अपने को अब अर्पण करें। आरज़ू है आप पर, अपने को अब अर्पण करें। आपके कदमों पे चलकर नाम हम रोशन करें। आरज़ू है आप पर। ओम शांति। ओम शांति। ओम शांति।
ओम शांति ओम शांति। ओम शांति। आज मिति 2077 असार 23 गते मंगलबार 7/7/2020 को बाबा को सकारमा वाक्य छ। सहरमा बाबाले भन्नुहुन्छ, मिठे बच्चे जी बाबा, पुरुषार्थ गरेर राम्ररी दैवी गुरु धारण गर्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। तिम्रो कुनै पनि आसुरी क्रियाकलाप हुनु हुँदैन। बाबा हुनुहुन्छ, मिठे बच्चे पुरुषार्थ गरेर राम्ररी दैवी गुरु धारण गर्नु पर्छ। कसैलाई पनि दुःख दिनु हुँदैन। तिम्रो कुनै पनि आसुरी क्रियाकलाप हुनु हुँदैन। प्रश्न, कुन चाहिँ आसुरी गुरुले तिम्रो श्रृङ्गारलाई बिगारिदिन्छ? बाबाले प्रश्न हुनुहुन्छ, तिमी कुन चाहिँ आसुरी गुरुले तिम्रो श्रृङ्गारलाई बिगारिदिन्छ भन्नुहुन्छ? कस्तो होला त्यो बिगार्ने चिज? कुन चाहिँ आसुरी गुरुले चाहिँ हाम्रो श्रृङ्गारलाई बिगारिदिन्छ भन्नुहुन्छ? उत्तरमा भन्नुहुन्छ, आपसमा लड्नु, झगडा गर्नु, रिसाउनु, सेवा केन्द्रमा धुमचक्र मचाउनु, दुःख दिनु, यी सबै आसुरी गुरु हुन्, जसले तिम्रो श्रृङ्गारलाई बिगारिदिन्छन्। जुन बच्चाहरूले बाबाको बनेर पनि यी आसुरी गुरु हुन्, यी आसुरी गुणहरूलाई त्याग गर्दैनन्, उल्टो कर्म गर्छन्, उनीहरूलाई धेरै घाटा पर्छ। हिसाबमाथि हिसाब बन्छ। बाबाको साथमा धर्मराज पनि छन्। यदि कुनै आसुरी कार्य गर्छन् भने बाबाको साथमा कोन हुन्छ त? धर्मराज पनि छन्। बाबा भन्नुहुन्छ, यदि आसुरी कर्म गर्छन् भने त्यो श्रृङ्गारलाई पनि बिगारिदिन्छ। आपसमा लडाइँ झगडा गर्नु, रिसाउनु, सेवा केन्द्रमा धुमचक्र मचाउनु, दुःख दिनु, यी सबै के हुन् त? आसुरी गुरुहरू हुन्। यिनले हाम्रो श्रृङ्गारलाई बिगारिदिन्छन्, जसले तिम्रो श्रृङ्गारलाई बिगारिदिन्छन्। जुन बच्चाहरूले बाबाको बनेर पनि के गर्छन् त? आसुरी गुरुलाई त्याग गर्दैनन् भने उल्टो कर्म गर्छन्, उनीहरूलाई के हुन्छ त? पुरुषार्थ बढ्नुको सट्टा उल्टो घाटा पर्छ भन्नुहुन्छ। झन् हिसाबमाथि हिसाब बन्छ। बाबाको साथमा ती आसुरी कर्म गर्नेलाई के हुन्छ त? सजाय पनि मिल्छ, जसमा बाबाको साथमा धर्मराज पनि छन् भन्नुहुन्छ। गीत छ, भोलेनाथ से निराला,
गीत में के बने भोलेनाथ से निराला और कोई नहीं। ओम शान्ति। रुहानी बच्चाहरूले यो त जानिसकेका छौँ, सबैभन्दा उच्च भगवान हुनुहुन्छ। मनुष्यहरूले गायन गर्छन् र तिमीले देख्छौ दिव्य दृष्टिद्वारा। मनुष्यले त गायन मात्र गर्छन्, तर हामी बच्चाले के देख्छौँ त? दिव्य दृष्टिद्वारा देख्छौँ। तिमीले बुद्धिद्वारा पनि जानेका छौ। हामीलाई उहाँले पढाइरहनु भएको छ। आत्माले नै पढ्छन् शरीरद्वारा। सबै कुरा आत्माले नै गर्छन् शरीरद्वारा। शरीर विनाश छ, जसलाई आत्माले धारण गरेर पाठ खेल्छ। आत्मामा नै सारा पाठ निश्चित गरिएको छ। 84 जन्म पनि आत्मामा नै भरिएको छ। सबैभन्दा पहिला आफूलाई आत्मा सम्झनु पर्छ। बाबा हुनुहुन्छ सर्वशक्तिमान। उहाँबाट तिमी बच्चाहरूलाई शक्ति मिल्छ। योगद्वारा धेरै शक्ति मिल्छ, जसबाट तिमी पावन बन्छौ। बाबाले तिमीलाई शक्ति दिनुहुन्छ। विश्वमाथि राज्य गर्नको लागि के मिल्छ त हामीलाई? बाबाबाट शक्ति मिल्छ। यति महान शक्ति दिनुहुन्छ, ती विज्ञानको घमण्ड गर्नेहरूले यति सबै कुरा बताउँछन् विनाशको लागि। उनीहरूको बुद्धि हो विनाशको लागि, तिम्रो बुद्धि हो अविनाशी पद पाउनको लागि। तिमीलाई धेरै शक्ति मिल्छ, जसबाट तिमीले विश्वको राज्य प्राप्त गर्छौ। त्यहाँ प्रजामाथि राज्य हुँदैन। कहाँ हुँदैन? सत्ययुगमा हुँदैन। त्यहाँ हुन्छ नै राजा रानीको राज्य। सबैभन्दा उच्च हुनुहुन्छ भगवान। यहाँ पनि याद पनि उहाँलाई गर्छन्। लक्ष्मी नारायणलाई केवल मन्दिर बनाएर पूजा गर्छन्। फेरि पनि सबैभन्दा उच्च भगवान भनेर गायन गरिन्छ। अहिले तिमीलाई थाहा छ, ए लक्ष्मी नारायण विश्वका मालिक थिए। विश्वको उच्चभन्दा उच्च बादशाही मिल्छ बृहत्का बाबाद्वारा। तिमीलाई कति उच्च पद मिल्छ, त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। जसद्वारा केही मिल्छ उसलाई त याद गरिन्छ नि। कन्याको पतिसँग कति प्यार हुन्छ, पतिको लागि कतिले प्राण दिन्छन्। पतिको मृत्यु भयो भने रुवावासी गर्छन्। यहाँ बाबा त पतिहरूका पति हुनुहुन्छ। तिमीलाई कति श्रृङ्गार गरिरहनु भएको छ, यो उच्चभन्दा उच्च पद प्राप्त गर्नको लागि। त्यसैले तिमी बच्चाहरूलाई कति नशा हुनुपर्छ। दैवी गुण पनि तिमीले यहाँ धारण गर्नु छ। धेरै जसोमा अहिलेसम्म आसुरी अवगुण छन्। लड्नु, झगडा गर्नु, रिसाउनु, सेवा केन्द्रमा धुम चक्र मचाउनु। बाबाले जान्नुहुन्छ, धेरै रिपोर्टहरू आउँछन्। काम महाशत्रु हो। धेरै क्रोध पनि कम शत्रु होइन। फलानालाई प्यार, मलाई किन छैन? यो पनि के हो त? फलानालाई प्यार होइन, मलाई छैन भन्छन्
भन्छन् बच्चाहरूले। यो पनि क्रोध हो। फलानु कुरा उसँग सोधियो, मसँग किन सोधिएन? यस्तो बोल्नेवाला संशय बुद्धि धेरै छन्। राजधानी स्थापना हुनु छ नि, यस्ताले के पद पाउलान्? पदमा त धेरै फरक हुन्छ। फेरि मेहतर पनि राम्रा राम्रा महलमा रहन्छन्, कोही कहाँ रहन्छन्। हरेकले आफैले पुरुषार्थ गरेर राम्ररी दैवी गुण धारण गर्नु छ। देह अभिमान आउनाले आसुरी चलन हुन्छ। देही अभिमानी बनेर राम्ररी धारण गर्दै गयो भने उच्च पद प्राप्त गर्छौं। पुरुषार्थ यस्तो गर्नु छ, दैवी गुण धारण गर्ने, कसैलाई दुःख दिनु हुँदैन। तिमी बच्चाहरू दुःखहर्ता सुखकर्ता बाबाका बच्चा हौ। कसैलाई पनि दुःख दिनु हुँदैन। जसले सेवा केन्द्र सम्हाल्छन् उनीहरूमाथि धेरै जिम्मेवारी हुन्छ। जसरी बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यदि कसैले भूल गर्यो भने 100 गुणा दण्ड खानुपर्छ। देह अभिमान हुनको कारणले धेरै घाटा हुन्छ, किनकि तिमी ब्राह्मण सुधार्नको लागि निमित्त बनेका छौ। यदि स्वयं सुध्रिँदैनौ भने अरूलाई के सुधार्न सक्छौ? धेरै नोक्सान हुन पुग्छ। पाण्डव गभर्नमेन्ट हो नि, सबैभन्दा उच्च हुनुहुन्छ बाबा। उहाँका साथमा धर्मराज पनि छन्। धर्मराजद्वारा धेरै ठुलो सजाय खान्छन्। यस्ता केही कर्म गर्यो भने धेरै घाटा पर्छ। हिसाबमाथि हिसाब हुन्छ। बाबासँग पुरा हिसाब रहन्छ। भक्ति मार्गमा पनि हिसाब हुन्छ। भन्छन् पनि भगवानले तिम्रो हिसाब लिनुहुन्छ। यहाँ बाबा स्वयं भन्नुहुन्छ, धर्मराजले धेरै हिसाब लिन्छन्। अनि त्यति बेला के गर्न सक्छौ? साक्षात्कार हुन्छ। मैले यो गरेँ, त्यहाँ त थोरै मार पर्छ, यहाँ त धेरै मार खानु पर्छ। त्यहाँ थोरै मार पर्छ भन्नुहुन्छ, कहाँ होला? जुन यहाँ चाहिँ धेरै मार खानु पर्ने हुन्छ। जब ज्ञान थिएन त हामीले 1 को 1 नै सजाय मिल्थ्यो भने यहाँ त 1 को 100 गुणा सजाय मिल्छ। तिमी बच्चाहरूलाई सतयुगमा गर्भ जेलमा आउनु पर्दैन। तिमी बच्चाहरूलाई सतयुगमा गर्भ जेलमा आउनु पर्दैन। यहाँ त गर्भमहल हुन्छ र त्यहाँ सतयुगमा गर्भमहल हुन्छ भने यहाँ गर्भ जेल हुन्छ। कुनै पाप आदि गर्दैनन्। त्यसैले यस्तो राज्य भाग्य पाउनको लागि बच्चाहरू धेरै होशियार हुनुपर्छ। कति बच्चाहरू टिचर भन्दा पनि तृष्ण हुन्छन्। तकदिर ब्राह्मणीको भन्दा पनि उच्च हुन्छ। यो कुरा पनि बाबाले सम्झाउनु भएको छ। राम्रो सेवा गरेनौ भने जन्म जन्मान्तर दासदासी बन्न पुग्छौ। बाबा सम्मुख आउने बित्तिकै बच्चाहरूसँग सोध्नुहुन्छ, प्यारा बच्चाहरू, त्यही अभिमानी बनेर बसेका छौ भन्नुहुन्छ। जब बच्चाहरू बाबाको नजिक आउँछ भने बाबाले बच्चाहरूलाई सोधिहाल्नुहुन्छ, के सोध्नुहुन्छ त? देही अभिमानी भएर बसेका छौ भन्नुहुन्छ। बच्चाहरूलाई बाबाको महावाक्य छ, प्यारा बच्चाहरू, आत्मा अभिमानी बन्ने धेरै पुरुषार्थ गर्नुपर्छ। घुम्दा फिर्दा पनि विचार सागर मन्थन गरिरहनु पर्छ। धेरै बच्चाहरू छन् जसले सम्झन्छन् हामी छिटो छिटो यस नर्कको फोहोरी दुनियाँबाट
जाउँ सुखधाममा। बाबा भन्नुहुन्छ राम्रा राम्रा धेरै महारथीहरू योगमा फेल हुन्छन्, उनीहरूलाई पनि पुरुषार्थ गराइन्छ। योग भएन भने एकदमै गिर्छन्। ज्ञान त धेरै सहज छ, इतिहास भूगोल सारा बुद्धिमा आउँछ। धेरै राम्रा राम्रा बच्चीहरू छन् जो प्रदर्शनीमा सम्झाउन धेरै तीक्ष्ण हुन्छन्, तर योग छैन, देवी गुण पनि छैन। कहिलेकाहीँ ख्याल हुन्छ अझै कस्तो कस्तो अवस्था छ बच्चाहरूको। दुनियाँमा कति दुःख छ, छिटो छिटो यो समाप्त होस्। प्रतीक्षामा बसेका छन्, छिटै जाउँ सुखधाम। तडपिरहेका छन्, बाबासँग मिलन मनाउन तडपन्छन्। किनकि बाबाले हामीलाई स्वर्गको मार्ग बताउनुहुन्छ। यस्ता बाबालाई देख्नको लागि तडपन्छन्। सम्झन्छन् यस्ता बाबाको सामुन्ने गएर दिनहुँ मुरली सुनौँ। अब त सम्झन्छौ यहाँ कुनै झन्झटको कुरा छैन। बाहिर रहँदा त सबैसँग कर्तव्य निर्वाह गर्नुपर्छ, नत्र खटपट हुन्छ। त्यसैले सबैलाई धैर्य दिन्छ। यसमा धेरै गुप्त मेहनत छ, यादको मेहनत कसैले गर्न सक्दैन। गुप्त यादमा रहे त बाबाको निर्देशनमा पनि चल्छन्। देह अभिमानको कारणले बाबाको निर्देशनमा चल्दैनन्। भनिन्छ चाट बनायो भने धेरै उन्नति हुन्छ। यो कसले भन्नुहुन्छ? शिव बाबाले भन्नुहुन्छ। शिक्षकले काम दिए भने गरेर आउला नि। यहाँ राम्रा राम्रा बच्चाहरूलाई पनि मायाले गर्न दिँदैनन्। राम्रा राम्रा बच्चाहरूको चाट बाबा कहाँ आयो भने बाबाले बताउनुहुन्छ। हेर कसरी यादमा रहन्छौ, सम्झन्छन् हामी आत्माहरू एक प्रियतमा हौ। हामी आत्माहरू एक प्रियतमा हौ। ती चिजमा नि प्रियतम त अनेक प्रकारका हुन्छन्। तिमी धेरै पुराना प्रियतमा हौ। अब तिमी त्यही अभिमानी बन्नु छ, केही न केही सहन गर्नै पर्छ। मिया मिठो बन्नु हुँदैन। बाबाले यस्तो त भन्नुहुन्न, हटिदेऊ। बाबा त भन्नुहुन्छ स्वास्थ्य राम्रो राख्यो भने सेवा पनि राम्ररी गर्न सक्छौ। बिरामी भयो भने त बसिरहनुपर्छ। कसैले त अस्पतालमा पनि सम्झाउने सेवा गर्छन्, अनि डाक्टरहरूले भन्छन् ऊ त फरिस्ता हो। चिर साथीमा लैजान्छन्। जसले यस्तो सेवा गर्छन् उसलाई रहमदिल भनिन्छ। सेवा गरे भने कोही निस्कन्छन्। जति याद बलमा रहन्छौ त्यति मनुष्यहरूलाई तिमीले आकर्षित गर्छौ। यसैमा तागत छ। पवित्रता फर्स्ट हो भनिन्छ पनि पहिला पवित्रता, शान्ति अनि सम्पन्नता। यादको बलबाट नै तिमी पवित्र हुन्छौ। फेरि हुन्छ ज्ञान बल। यादमा कमजोर नबन, यादमा नै बिग्न पर्छ। यादमा रहनाले तिमी पवित्र पनि बन्छौ र देवी गुण पनि आउँछन्। बाबाको महिमा त जानेका छौ नि। बाबाले कति सुख दिनुहुन्छ। 21 जन्मको लागि तिमीलाई सुखको लायक बनाउनुहुन्छ। कहिल्यै पनि कसैलाई दुःख दिनु हुँदैन। कति बच्चाहरूले सेवामा विघ्न पारेर आफूले आफैलाई मानव श्रापित गर्छन्।
अरूलाई धेरै हैरान पार्छन्। कपुत बच्चा बने भने आफूले आफैलाई श्रापित गरिदिन्छन्। सेवामा विघ्न पार्नाले एकदम भुइँमा गिर्छन्। धेरै बच्चाहरू छन् जो विकारमा गिर्छन् या क्रोधमा आएर पढाइ छोडिदिन्छन्। अनेक प्रकारका बच्चाहरू यहाँ बसेका छन्। यहाँबाट रिफ्रेस भएर जान्छन् अनि भुलको पश्चाताप गर्छन्। फेरि पनि पश्चातापबाट कुनै माफी हुन सक्दैन। बाबा भन्नुहुन्छ, क्षमा आफूले आफैलाई गर, यादमा रहेर गर। बाबाले कसैलाई क्षमा गर्नुहुन्न। यो त पढाइ हो। बाबाले पढाउनुहुन्छ, बच्चाहरूले आफैमाथि कृपा गरेर पढ्नु छ। आचरण राम्रो राख्नुपर्छ। बाबाले ब्राह्मणीहरूलाई भन्नुहुन्छ, रजिस्टर लिएर आऊ। एक-एकको समाचार सुनेर सम्झाइन्छ अनि सम्झन्छन्। ब्राह्मणीले रिपोर्ट दिएको हुनुपर्छ। अझै सेवामा विघ्न पार्न थाल्छन्। धेरै मेहनत छ। माया ठुलो दुश्मन हो। बाँदरमाथि मन्दिर लायक बन्न दिँदैन। बाँदरबाट मन्दिर लायक बन्न दिँदैन। उच्च पद पाउनुको सट्टा अझै बिल्कुलै तल गिर्छन्। यदि आसुरी छन् भने उनीहरू फेरि कसैले रिपोर्ट दिँदाखेरि उनीहरूलाई रिस उठ्छ भन्छन्। यदि त्यसमा पनि फेरि विघ्न पार्छ भने के हुन्छ त? बाँदर बन्छन् र बाँदरहरू कहिले मन्दिरको लायक बन्न सक्छ त? सक्दैनन्। उच्च पद पाउनुको सट्टा अझै के हुन्छ त? बिल्कुलै तल गिर्छन्। फेरि कहिले उठ्न सक्दैनन्, मर्छन्। बाबाले बच्चाहरूलाई बारम्बार सम्झाउनुहुन्छ, यो धेरै महान लक्ष्य हो, विश्वको मालिक बन्नु। ठुलो मान्छेका बच्चाहरू धेरै शिष्टपूर्वक चल्छन्। ठुला मान्छेका बच्चाहरू के हुन्छन् त? धेरै शिष्टतापूर्वक चल्छन्। त्यसैले हामी त को हौं त? विश्वका मालिकका पनि बच्चा हौं। त्यसैले हामी पनि एकदम लायक बन्नुपर्छ। शिष्टतापूर्वक चल्नुपर्छ। कतै बाबाको इज्जत नजाओस् भन्छन्। तिम्रा पिता कति असल हुनुहुन्छ, तिमी कति कपुत छौ। तिमीले आफ्नो पिताको इज्जत गुमाइरहेका छौ। हाम्रो पिता त असल हुनुहुन्छ, तर हामी कपुत छौँ भने के हुन्छ त? बाबाको इज्जत गुमाइन्छ। यहाँ त हरेकले आफ्नो इज्जत गुमाउँछन्। बाबाले वार्निङ दिन अघिबाट जेल बोर्ड नबन। जेल बोर्ड पनि यहाँ हुन्छन्। सत्यमा त कुनै जेल हुँदैन। फेरि पनि पढेर उच्च पद पाउनु छ। लापरवाही नगर, कसैलाई पनि दुःख नदेऊ। यादको यात्रामा रहने गर, याद नै काममा आउँछ। प्रदर्शनीमा पनि मुख्य कुरा यही बताऊ, बाबाको यादबाट नै पावन बनिन्छ। पावन बन्न त सबैले चाहन्छन्। यो हो नि पतित दुनियाँ। सबैको सद्गति गर्न त एक बाबा नै आउनुहुन्छ। क्राइस्ट, बुद्ध आदि कसैले पनि सद्गति गर्न सक्दैनन्। फेरि ब्रह्माको पनि नाम लिन्छन्। ब्रह्मालाई पनि सद्गति दाता भनिँदैन। जो देवी देवता धर्मका निमित्त हुन् त देवी देवता धर्मको स्थापना त शिव बाबाले गर्नुहुन्छ। फेरि नाम त छ नि, ब्रह्मा विष्णु शङ्कर। त्रिमूर्ति ब्रह्मा भन्छन्। बाबा भन्नुहुन्छ, यी पनि गुरु होइनन्। गुरु त एउटै हुनुहुन्छ। उहाँद्वारा नै तिमी रुहानी गुरु बन्छौ। अरू तिमी
धर्मका स्थापक, धर्म स्थापकलाई सद्गति दाता कसरी भन्न सकिन्छ? यो बुझ्नुपर्ने धेरै गहिरो कुरा छ। अन्य धर्म स्थापकले त केवल धर्म स्थापना गर्छन् जसका पछाडि सबै आउँछन्। उनीहरूले कसैलाई फर्काएर लैजान सक्दैनन्। उनीहरू त पुनर्जन्ममा आउनै पर्छ। सबैको लागि यो ज्ञान हो। कुनै पनि गुरु सद्गतिको लायक छैन। कुनै पनि गुरु सद्गतिको लागि छैनन्। बाबाले सम्झाउनुहुन्छ गुरु पतित पावन एउटै हुनुहुन्छ। उहाँ नै सर्वका सद्गति दाता, मुक्तिदाता हुनुहुन्छ। बताउनु पर्छ हाम्रा गुरु एउटै हुनुहुन्छ जसले सद्गति दिनुहुन्छ, शान्तिधाम सुखधाममा लैजानुहुन्छ। सत्यको आरम्भमा धेरै कम हुन्छन्। त्यहाँ कसको राज्य थियो चित्र त देखाउँछन् नि। हिन्दूहरूले नै मान्छन्, देवताहरूका पुजारीले तुरुन्तै मान्छन्। अवश्य पनि यी त स्वर्गका मालिक हुन्। स्वर्गमा यिनको राज्य थियो। अरू सबै आत्माहरू कहाँ थिए? अवश्य भन्छन् निराकारी दुनियाँमा थिए। यो कुरा पनि तिमीले अहिले जानेका छौ। पहिला केही पनि थाहा थिएन। अहिले तिम्रो बुद्धिको चक्र घुमिरहन्छ। अवश्य पनि 5000 वर्ष पहिला यहाँ यिनीहरूको राज्य थियो। जब ज्ञानको प्रारब्ध पूरा हुन्छ त्यसपछि फेरि भक्ति मार्ग सुरु हुन्छ। अनि हुनुपर्छ पुरानो दुनियाँदेखि वैराग्य। भयो अब हामी नयाँ दुनियाँमा जान्छौँ। पुरानो दुनियाँबाट मन हट्छ। त्यहाँ पतित बच्चाहरू सबै यस्तै मिल्छन्। बेहदका बाबाले त हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। जो विश्वको मालिक बन्ने बच्चाहरू हुन्छन् उनीहरूको सोचाइ धेरै उच्च र चालचलन धेरै भव्य हुन्छ। भोजन पनि धेरै कम छ। भोजन पनि धेरै कम, धेरै लालच गर्नु हुँदैन। बाबा भन्नुहुन्छ यादमा रहनेहरूको भोजन पनि धेरै सूक्ष्म हुन्छ। धेरैको खाने कुरामा पनि बुद्धि चल्छ। तिमी बच्चाहरूलाई त खुसी छ विश्वको मालिक बन्ने भनिन्छ। खुसी जस्तो खुराक छैन। यस्तो खुसीमा सदैव रह्यो भने खानपिन पनि धेरै कम हुन्छ। धेरै खानाले भारी हुन्छ अनि निन्द्रा लाग्छ। फेरि भन्छन् बाबा निन्द्रा आउँछ। खाने बेला धेरै खाने अनि बाबाले भन्छ बाबा निन्द्रा आउँछ भन्छन्। भोजन सदैव एक रस हुनुपर्छ। यस्तो होइन मिठो भोजन भयो भने धेरै खाने। अच्छा, मिठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। के भन्नुभयो आज बाबाले? आसुरी गुण नगर बाबाले आसुरी गुण गर्न हुँदैन। आसुरी गुण गर्यो भने आफ्नो श्रृङ्गारलाई नै बिगारिदिन्छ। हामी त उच्च कुलका उच्च बाबाका सन्तान हौँ होइन, त्यसैले आसुरी गुण गर्न हुँदैन। खाना पनि धेरै खाने। अरू के भन्नुभयो? लोभ गर्न हुँदैन भन्नुहुन्छ, लालच गर्न हुँदैन भन्नुहुन्छ। झरनाको
लागि मुख्य सारमा छ। पहिलो नम्बर, हामी दुःखहर्ता सुखकर्ता बाबाका बच्चा हौं। हामी दुःखहर्ता सुखकर्ता बाबाका बच्चा हौं। हामीले कसैलाई पनि दुःख दिनु हुँदैन। हामीले कसैलाई पनि दुःख दिनु हुँदैन। सेवामा विघ्न पारेर आफूले आफैलाई श्रापित गर्नु हुँदैन। सेवामा विघ्न पारेर आफूले आफैलाई श्रापित गर्नु हुँदैन। बाबा हुनुहुन्छ, हामी दुःखहर्ता सुखकर्ता बाबाका बच्चा हौं। हामीले कसैलाई पनि दुःख दिनु हुँदैन। सेवामा विघ्न पारेर आफूले आफैलाई श्रापित गर्नु हुँदैन। दोस्रो नम्बर, आफ्नो सोच धेरै उच्च र सभ्य राख्नुपर्छ। आफ्नो सोच धेरै उच्च र सभ्य राख्नुपर्छ। दयालु बनेर सेवामा तत्पर रहनु छ। दयालु बनेर सेवामा तत्पर रहनु छ। खाने पिउने लालच छोडिदिनु पर्छ। खाने पिउने लालच छोडिदिनु पर्छ। बाबा दोस्रोमा भन्नुहुन्छ, आफ्नो सोच धेरै उच्च र सभ्य राख्नुपर्छ। दयालु बनेर सेवामा तत्पर रहनु छ। खाने पिउने लालच छोडिदिनु पर्छ। वरदान, ड्रामाको ज्ञानबाट अचल स्थिति बनाउने। ड्रामाको ज्ञानबाट अचल स्थिति बनाउने। प्रकृति वा मायाजित भव। ड्रामाको ज्ञानबाट अचल स्थिति बनाउने। प्रकृति वा मायाजित भव। विस्तार, प्रकृति वा मायाद्वारा जस्तोसुकै पेपर आए पनि अलिकति पनि हलचल नआओस्। प्रकृति वा मायाद्वारा जस्तोसुकै पेपर आए पनि अलिकति पनि हलचल नआओस्। यो किन यस्तो प्रश्न उठ्यो। अलिकति पनि कुनै समस्या युद्ध गर्ने अवस्थाको अलिकति पनि कुनै समस्या युद्ध गर्ने अवस्थाको बन्यो भने पनि फेल हुन्छौ। त्यसैले जेसुकै भए पनि भित्रबाट यही आवाज आओस्। वाह मिठो ड्रामा, वाह मिठो ड्रामा, वाह
हाय के भयो, यस्तो संकल्प पनि नआओस्, यस्तो संकल्प पनि नआओस्, यस्तो स्थिति होस् जसले गर्दा संकल्पमा पनि कुनै पनि हलचल नआओस्, जसले गर्दा संकल्पमा पनि कुनै हलचल नआओस्, सदा अचल अडल स्थिति रहोस्, सदा अचल अडल स्थिति रहोस्। तब प्रकृति जित र माया जितको वरदान प्राप्त हुन्छ। तब प्रकृति जित र माया जितको वरदान प्राप्त हुन्छ। बाबाले भन्नुहुन्छ कि ड्रामाको ज्ञानबाट अचल स्थिति बनाउने प्रकृति वा माया जित भव। विस्तारमा भन्नुहुन्छ, प्रकृति वा मायाद्वारा जस्तोसुकै पेपर आए पनि अलिकति पनि हलचल नआओस्। यो किन यस्तो प्रश्न उठ्यो? अलिकति पनि कुनै समस्या युद्ध गर्ने अवस्थाको बन्यो भने पनि फेल हुन्छ। त्यसैले जेसुकै भए पनि भित्रबाट यही आवाज आओस्, वाह मिठो ड्रामा, हाय के भयो, यो संकल्प पनि नआओस् भन्नुहुन्छ। यस्तो स्थिति होस् जसले गर्दा संकल्पमा पनि कुनै हलचल नआओस्, सदा अचल अडल स्थिति रहोस्। तब प्रकृति जित र माया जितको वरदान प्राप्त हुन्छ। स्लोगन, खुसीको खबर सुनाएर खुसी पार्नु यही सबैभन्दा श्रेष्ठ कर्तव्य हो। खुसीको खबर सुनाएर खुसी पार्नु यही सबैभन्दा श्रेष्ठ कर्तव्य हो। सारमा आज बाबाले भन्नुभयो, मिठे बच्चे, पुरुषार्थ गरेर राम्ररी दैवी गुण धारण गर्नुपर्छ। कसैलाई पनि दुःख दिनु हुँदैन। तिम्रो कुनै पनि आसुरी क्रियाकलाप हुनु हुँदैन। प्रश्न, कुन चाहिँ आसुरी गुणले तिम्रो श्रृङ्गारलाई बिगारिदिन्छ? उत्तर, आपसमा लड्नु, झगडा गर्नु, रिसाउनु, सेवा केन्द्रमा धुमचक्र मचाउनु, दुःख दिनु, यी सबै आसुरी गुण हुन् जसले तिम्रो श्रृङ्गारलाई बिगारिदिन्छन्। जुन बच्चाहरूले बाबाको बनेर पनि यी आसुरी गुणहरूलाई त्याग गर्दैनन्, उल्टो कर्म गर्छन्, उनीहरूलाई धेरै घाटा पर्छ, हिसाबमाथि हिसाब बन्छ। बाबाको साथमा धर्मराज पनि छन्। गीत थियो भोलेनाथ से निराला और कोई नहीं। ओम शांति। ओम शांति।
यही मन में बाबा है हरदम हमारे। तेरी याद दिल से नहीं दूर जाए, नहीं दूर जाए। मिले शक्तियाँ सिद्धियाँ सब खजाने, तो भी प्यार तेरा नहीं भूल पाए, नहीं भूल पाए। यही मन में बाबा है हरदम हमारे। ये शोहरत भी क्या है, तुम्हारी ही दौलत, तुम्हारा दिया सब तुम्हारी बदौलत। तुम्हारे ही हम हैं, तुम ही हो हमारे। इसकी सिवा याद कुछ भी ना आए, कुछ भी ना आए। यही मन में बाबा है हरदम हमारे। तुम्हीं तो गुणों से सजाते हो हमको, महिमा की माला पहनाते हमको। हम जो बने हैं तुम्हारे बनाए, कहीं खुद पे हमको गुरूर न जाए, गुरूर न जाए। यही मन में बाबा है हरदम हमारे। हमें मान दे करके ऊंचा उठाया, दिल तख्त पर हमको आपने बिठाया। हमें खुशनुमा जिंदगी देने वाले, तेरी खूबियों को जुबां कैसे गाए, जुबां कैसे गाए। यही मन में बाबा है हरदम हमारे। तेरी याद दिल से नहीं दूर जाए, नहीं दूर जाए। मिले शक्तियाँ सिद्धियाँ
शाम